स्वतन्त्रको गौरव। आज आकाशमा झन्डा फहरायो, भारत माताले मुस्कान छायो। वीरहरूको त्यागको बलिदानले स्वतन्त्रको दिप उज्यालो गऱ्यो। हिमालदेखि सागरको छेउसम्म बुझ्यो आज एउटा स्वर। जय हिन्दको पवित्र नाराले एक बनायो देशको। गान्धी, सुभाष, भगत सिंहका सपना हाम्रो सजाय। शान्ति, एकता र प्रेमको नयाँ मार्ग थाल्यो। जाति, भाषा, धर्म र संस्कार हाम्रो देशको सुन्दर छ। एकताको बलियो सूत्र भारतको पहिचान छ। देशको नाम, देशको नाम आफ्नै कपडामा सधैँ भन्छ। 80औं स्वतन्त्रता दिवसमा सबैको मनमा आशा जागोस्। समृद्धि, शक्तिशाली, शान्त भारत संसारभरि उज्यालो छाडोस्। जय हिन्द, वन्दे मातरम्।